Hello everyone, welcome to my YouTube channel Amrit Classes. I am your mathematics tutor Amrit Chhetri. Today, I'm going to show you the linear equation of the first exercise. Exercise 3.1. In this video, I will discuss the basics of this exercise. Today, I will proceed to the question. Here, the question is, in the first exercise, three questions. कुनै पनि ग्राफिकल रिप्रेजेन्टेसन दुईटा लाइनको ग्राफ बनाउँदाखेरि कि त इन्टरसेक्टिङ हुन सक्छ भनेको ठोकिनु सक्छ कि त एउटै ठाउँबाट दुईटै लाइन कुद्नु सक्छ कि त दुईटा लाइन कहिले पनि ठोकिँदैन भनेको प्यारलल हुन सक्छ हो त्यो पढेको छौँ त्यही कुरालाई हामी एउटा इक्जाम्पल क्वेसनको थ्रुबाट हामी बुझ्नेछौँ सबभन्दा फर्स्ट क्वेसन हामीले के गर्नु पऱ्यो भने यसलाई फर्मुलेट गर्नु पऱ्यो अल्जेब्रिकली त्यहाँदेखि त्यसलाई सल्भ गर्नु पऱ्यो ग्राफिकली फर्स्ट क्वेसन हेर्नुहोस् के भन्दैछ फर्स्ट क्वेसन भने अफताप भन्ने एउटा मान्छे छ उसले अफताप टेल्स हिज डटर उसले आफ्नो छोरीलाई भन्दैछ के भन्दैछ भने सेभेन इयर्स एगो यो कुरा नोट गर्नुहोस् आजभन्दा कति वर्ष अगाडि सात के भन्दैछ सेभेन इयर्स एगो आई वाज सेभेन टाइम्स एज ओल्ड एज यु वेयर सात वर्ष अगाडि तिम्रो एज जति थियो त्यसको म सात गुणा थिएँ भनेर भन्दैछ त्यसको बादमा उसले फेरि के भन्दैछ भने थ्री इयर्स फ्रम नाउ के भन्दैछ थ्री इयर्स फ्रम नाउ अबको तीन वर्ष बादमा चाहिँ आई सेल बी थ्री टाइम्स एज ओल्ड यु विल बी म तिमीभन्दा तीन गुणा बेसी हुनेछु भन्दैछ दुईवटा सिचुएसनमा कुरा गर्दैछ उसले एकपल्ट कुरा गर्दैछ उसले सात वर्ष अगाडिको एकपल्ट कुरा गर्दैछ उसले तीन वर्ष बादको भनेपछि यस्तो क्वेसनलाई हामीले सबभन्दा फर्स्टमा गर्नु लागि प्रेजेन्टमा जानु पऱ्यो प्रेजेन्टमा गएर मात्रै हामी सात वर्ष अगाडि जान सक्छौँ प्रेजेन्टमा छौँ भने मात्रै हामी तिन वर्ष बादको सोच्न सक्छौँ भनेपछि उनीहरूको प्रेजेन्ट एज दिएकै छैन हामीले सबभन्दा फर्स्टमा प्रेजेन्ट एज मान्नु पर्यो सल्युसनमा लेट प्रेजेन्ट एज अफ अफताप इक्वल्स टु एक्स इयर्स अफताप अहिले फिलहाल प्रेजेन्टमा कति छ एक्स वर्ष छ भनेर मान्यौँ His daughter, present is. Daughter को present is लाइक मानी हमी y years. Daughter को present is लाइक मानी हमी y years. अब सात वर्ष अगाड़ी जाऊँ. Seven years ago, अफताप is. सात वर्ष अगाड़ी अफताप को age कति हुनेछ अहिले एक्स छ भने सात वर्ष अगाडि भनेको सात घटाउनु पर्यो अनि प्रेजेन्ट एज एक्समा हामीले कति वर्ष घटाउनु पर्यो सात वर्ष घटाउनु पर्यो एक्स माइनस सेभेन इयर्स सात वर्ष अगाडि उसको एज हुन्छ एक्स माइनस सेभेन अब छोरीको हिज डटर इज सेभेन इयर्स एगो डटरको एज सेभेन इयर्स एगो कति हुन्छ भन्दाखेरि प्रेजेन्ट वाई छ त्यसमा घटाउनु पऱ्यो सेभेन वाई माइनस सेभेन इयर्स क्वेसनले कुरा गर्दैछ तिन वर्ष बादको पनि त्यो पनि लेखौँ थ्री इयर्स लेटर अफताप इज अफतापको एज तिन वर्ष बादमा कति हुन्छ प्रेजेन्ट एक्स छ भने तिन वर्ष बादमा एक्स प्लस थ्री इयर्स त्यसरी नै His daughter is 3 years later. तीन वर्ष बादमा उसको डटरको एज कति हुन्छ अहिले वाई छ भनेपछि तीन वर्ष बादमा वाई प्लस थ्री इयर्स यति हामीले क्वेसनको अनुसार फर्मुलेट गऱ्यौँ अब हामीले यो कुरालाई युज गरेर लिनियर इक्वेसन बनाउनु पऱ्यो क्वेसनको फर्स्ट कन्डिसनलाई हेरेर अब एकर्डिङ टु क्वेसन क्वेसनले के भन्दैछ त भन्दाखेरि एकर्डिङ टु क्वेसन क्वेसन हेर्नुहोस् मजाले फर्स्ट कन्डिसन क्वेसनले फर्स्ट कन्डिसन भनिँदैछ सेभेन इयर्स एगो सात वर्ष अगाडि आई वाज सेभेन टाइम्स एज ओल्ड एज यु सात वर्ष अगाडि चाहिँ बाउ चाहिँ छोरीभन्दा कति टाइम्स सेभेन टाइम्स सेभेन टाइम्स भनेको मल्टिप्लाई गुणा गर्दैछ सेभेन टाइम्स भनेको के गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो भन्दैछ के भनेको छ भने सात वर्ष अगाडि अफताबको एज कति थियो भनेपछि एक्स माइनस सेभेन इयर्स थियो सात वर्ष अगाडि अफताबको एज थियो एक्स माइनस सेभेन
क्वेश्चनले के भनेछ भने अफताबको एज चाहिँ 7 times हुन्छ भन्दैछ। भनेपछि 7 × 2 times भनेको मल्टिप्लाई कसको एजसँग भन्दाखेरि छोरीको एज 7 वर्ष अगाडिको एजसँग। कति छ छोरीको एज 7 वर्ष अगाडि? वाई माइनस 7। फर्स्ट कन्डिसनले यस्तो इक्वेसन बनिदिने, यसलाई अलिकति सल्भ गरौँ। सल्भ गर्दाखेरि यो एक्स छ माइनस 7 × y 7y माइनस 7 र 49। अब भेरिएबल एकपट्टि ल्याउनुहोस्, एक्स 7y प्लस छ इक्वल टु देखि त आउँदा माइनस 7y, यहाँ माइनस 49 छ, यो माइनस 7 हुँदा जाँदाखेरि प्लस 7। यसलाई सिम्पल इक्वेसन कति बन्यो भन्दाखेरि माइनस 49 प्लस 7 माइनस 42। माइनस 49 यो प्लस 7 हुँदा जाँदाखेरि माइनस 42 यो बन्यो एउटा इक्वेसन 1। त्यसरी नै सेकेन्ड केसमा के भन्दैछ त्यो हेरेर एउटा इक्वेसन बनाउँ। सेकेन्ड केसमा हेर्नुहोस्, 3 years फ्रम नाउ, 3 वर्ष बादको कुरा गर्दैछ भनेपछि यो दुइटा एज काममा आउँछ है। आई सेल बी 3 times, म तिमीभन्दा 3 गुणा हुन्छु भन्दैछ बाउले। भनेपछि बाउको एज 3 वर्ष बादमा कति छ? अफताबको एज एक्स प्लस 3 = कति टाइम्स हुन्छु भन्दैछ? 3 times। कसको एजसँग? छोरीको एजसँग, वाई प्लस 3। यसलाई पनि अघिकै यस्तो सल्भ गर्नुहोस्, x प्लस 3 = 3 × y 3y यहाँ प्लस 3 × 9। भेरिएबल एकपट्टि ल्याउनुहोस्, प्लस 3y जाँदा माइनस 3y, यहाँ प्लस 9 छ, प्लस 3 उता जाँदा माइनस 3। इक्वेसन बन्यो x माइनस 3y = 6। यो बन्यो हाम्रो सेकेन्ड इक्वेसन। अब हामीले कन्डिसनलाई अल्जेब्रिकली रिप्रेजेन्ट गरिसक्यौँ। क्वेसनले भन्दैछ रिप्रेजेन्ट दिस सिचुएसन, यो सिचुएसनलाई तपाईँले रिप्रेजेन्ट गर्नुहोस् कस्तो पाराले, एकपल्ट अल्जेब्रिकली त्यहाँदेखि त्यसलाई ग्राफिकली। पहिला अल्जेब्रिक पाराले हामीले इक्वेसन बनाएर रिप्रेजेन्ट गरिसक्यौँ, अब हामीले यसलाई ग्राफिकली रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ भनेको ग्राफ बनाएर। अब ग्राफ बनाउनु हामीलाई पोइन्ट चाहियो। सबभन्दा पहिला यो इक्वेसन र इक्वेसनबाट हामीले एक्स र वाईको भेल्यु निकाल्नुपर्छ। सबभन्दा पहिला इक्वेसन 1 फ्रम इक्वेसन 1, इक्वेसन 1 लाई एकपल्ट लेख्नुहोस्। कति छ इक्वेसन 1? एक्स माइनस 7y = -42। यति छ इक्वेसन। यसलाई अलिकति सल्भ गरौँ, के भनिन्छ? एक्स इक्वल्स टु यहाँ माइनस 42 छ, माइनस 7y उता जाँदा प्लस 7y। हाम्रो इक्वेसन आयो माइनस 42 त्यहाँ जाँदा माइनस 42, माइनस 7y उता जाँदा प्लस 7y। अब हामीले एक्स र वाईको पोइन्ट निकाल्यौँ, यसलाई सल्भ गरेर अलग अलग भेल्यु हाल्दै हामी पोइन्ट निकाल्छौँ। सबभन्दा फर्स्टमा हेर्नुहोस्, सानो हामीले 0, 1, 2 हाल्दै जाँदा हुन्छ, तर त्यो हुँदाखेरि ठुलो नम्बर आउँछ, ग्राफमा प्लट गर्नु साह्रो पर्छ। त्यसो हुँदा यो नजिकको सानसानो नम्बर हामी निकाल्नु खोजौँ। सपोज मैले 6 हालेँ अरे वाईको ठाउँमा, इफ वाई इक्वल्स टु 6, वाईको ठाउँमा 6 हाल्यो भने इक्वेसनमा हाल्नुहोस् एक्स इक्वल्स टु माइनस 42 यहाँ प्लस छ 7, वाईको ठाउँमा 6, एक्स इक्वल्स टु माइनस 42 7, 6, 42, एक्स इक्वल्स टु माइनस प्लस माइनस दुइटै काट्यो, कति आयो? 0। अब अर्को भेल्यु हाल्नु, इफ वाई इक्वल्स टु 7, वाईको ठाउँमा 7 हाल्यो अरे, 7 हाल्दा इक्वेसन कस्तो बनिन्छ? एक्स इक्वल्स टु माइनस 42 प्लस 7 × 7, एक्स वाईको ठाउँमा हामी कति हाल्दैछौँ? 6, भनेको यो इक्वेसनमा गएर वाईको ठाउँमा 6 हालेको थियो, अहिले फेरि यही इक्वेसन अगर वाईको ठाउँमा कति हाल्दैछौँ? 7 हाल्दैछ, माइनस 42 प्लस 7, 7 = 49, माइनस प्लस माइनस घटाउनु पर्यो, ठुलो नम्बरमा सानो नम्बर घटाउँदा 7, ठुलो नम्बरको साइन प्लस। अब अझै एउटा पोइन्ट लिउँ, इफ वाई इक्वल्स टु 6, 7, सपोज मैले 5 दिन्थेँ, ए 5 लगेर त्यही इक्वेसनमा, यो इक्वेसनमा वाईको ठाउँमा हाल्नु पर्यो, त्यो हाल्दा एक्स इक्वल्स टु माइनस 42 प्लस 7 × 5, एक्स इक्वल्स टु माइनस 42 प्लस 7, 5 = 35, एक्स इक्वल्स टु माइनस 7। हाम्रो आयो 3 पोइन्ट निकाल्दा काफी छ। भनेपछि फर्स्टको इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो हातमा आयो 3 एक्स र वाईको भेल्यु एक्स वाई। फर्स्टमा हामीले वाई 6 हाल्दाखेरि एक्सको भेल्यु कति पायौँ? 0। सेकेन्डमा वाई 7 हाल्दाखेरि एक्स पनि कति पायौँ? 7। थर्डमा वाई 5 हाल्दाखेरि एक्सको भेल्यु पायौँ -7। हामीले 3 पोइन्ट निकाल्यौँ। अब यसलाई ग्राफमा प्लट गर्नुभन्दा अगाडि पहिला म सेकेन्ड इक्वेसनको पनि सल्भ गरेर पोइन्ट्सहरू निकालिहाल्छु, त्यसलाई हामी ग्राफमा लगेर सँगै प्लट गरौँ। त्यसो भने हामी देख्नेछौँ
ग्राफ कस्तो खालको आउँदैछ। अब सिमिलरली सोल्भिङ इक्वेसन टू, सोल्भिङ इक्वेसन टू, इक्वेसन टूलाई एकपल्ट लेख्नुहोस्, एक्स माइनस थ्री वाई इक्वल्स टू सिक्स, इक्वेसन टू यहाँ छ। यसलाई अझै फर्दर सल्भ गर्दा एक्स इक्वल्स टू सिक्स माइनस थ्री वाई उता जाँदा प्लस थ्री वाई, यहाँ पनि भ्याल्यु हाल्दै जाउँ। इफ वाई इक्वल्स टू जिरो, यो सजिलो इक्वेसन छ, जिरोदेखि हाल्नु, वाईको ठाउँमा जिरो लगेर हाल्नुहोस्, कति हुन्छ, एक्स इक्वल्स टू सिक्स प्लस थ्री इन्टू जिरो, एक्स इक्वल्स टू सिक्स मात्रै रहन्छ, थ्री जिरो जिरो। इफ वाई इक्वल्स टू वान, वाई इक्वल्स टू वान यहाँ लगेर हाल्नुहोस्, त्यो हाल्दाखेरि कति हुन्छ, एक्स इक्वल्स टू सिक्स प्लस थ्री इन्टू वान, एक्स इक्वल्स टू सिक्स प्लस थ्री वान चाहिँ थ्री भने कति आयो, नाइन। इफ वाई इक्वल्स टू टू, टू हाल्दाखेरि वाईले टू लगेर यहाँ हाल्नुहोस्, त्यो हाल्दा एक्स इक्वल्स टू सिक्स प्लस थ्री इन्टु टू, एक्स इक्वल्स टू सिक्स प्लस थ्री टू जो सिक्स, एक्स इक्वल्स टू कति आयो, टुवेल्भ। सेकेन्ड इक्वेसनलाई प्लट गर्दाखेरि हाम्रो पोइन्ट्स आयो, कस्तो खालको पोइन्ट्स आयो हेरौँ, अघि निकालिसकेकोसँग हामीले लेख्नु मात्रै हो। वाईलाई जिरो हाल्दाखेरि एक्स कति पायौँ हामीले, सिक्स, वाईको ठाउँमा वान हाल्दाखेरि एक्स कति पायौँ, थ्री, वाईको ठाउँमा टुवेल्भ लाउँदाखेरि, यसरी वाईको ठाउँमा टू लाउँदाखेरि एक्स कति पाउँदैछौँ, टुवेल्भ। यो हाम्रो पोइन्ट्स हामीले निकाल्यौँ। अब यही कुरालाई हामीले ग्राफमा प्लट गर्नेछौँ, र अब हामी यो पोइन्ट्सहरूलाई ग्राफमा प्लट गर्न गइरहेको छ। अब यहाँ ग्राफ पेपर त हुँदैन एक्ज्याक्टली बुझ्नुको लागि तपाईँहरूले यहाँ बुझ्नु। अब एक्समा हामीले हाइएस्ट भेल्यु दुइटालाई गरेर हेऱ्यौँ भने टुवेल्भसम्म पाउँदैछौँ, जस्तै मैले वानदेखि टुवेल्भसम्म लेखेँ हो, अरिजिनमा जहिले पनि कति हुन्छ, जिरो हुन्छ, त्यसरी नेगेटिभ भेल्यु पोजिटिभ भेल्यु त लेखेँ, जतिसम्म छ हाइएस्ट भेल्यु त्यही अनुसारले बनाउनुहोस्। ठुलो हन्ड्रेड टू हन्ड्रेड छ भने ग्याप हन्ड्रेड टू हन्ड्रेड थ्री हन्ड्रेड त्यही अनुसारले ग्राफ बनाउनुपर्छ, म अरू क्वेसनमा देखाउँदैछु। अब फर्स्टको पोइन्ट हेर्नुहोस्, एक्स जिरो हुँदा वाई सिक्स छ, एक्स जिरो भनेको वाई एक्सिसमा जहिले पनि एक्स जिरो हुन्छ, त्यो कुरालाई अलिकति नोट गरिराख्नुहोस्, एक्स्ट्रा नोट भयो, नोटमा एक्स एक्सिसमा वाई जिरो हुन्छ, वाई एक्सिसमा एक्स टोटली जिरो हुन्छ, यो डल्लै वाई एक्स एक्सिसमा वाई जिरो हुन्छ, वाई एक्सिसमा एक्सको भेल्यु जिरो हुन्छ। फर्स्ट पोइन्ट एक्स जिरो भनेको, एक्स जिरो भनेको वाई एक्सिस आयो, वाईको भेल्यु कति छ, सिक्स, यो पोइन्ट एक्सको भेल्यु जिरो, वाईको भेल्यु सिक्स। सेकेन्ड पोइन्टमा एक्स पनि सेभेन, वाई पनि सेभेन, एक्स सेभेन वाई सेभेन, सेभेनको सिधा माथि, यता सेभेनको सिधा यता पोइन्ट मार्क गरिदिनुहोस्, यो भयो एक्स सेभेन वाई पनि सेभेन। थर्ड पोइन्ट छ वाई फाइभ एक्स माइनस सेभेन, वाई फाइभ, फाइभको सिधा यता एक्सको कति छ, माइनस सेभेन, एक्सको माइनस सेभेन, वाईको फाइभ, जहिले पनि कोअर्डिनेट भएर फर्स्टमा एफसी छ भनेको एक्सको कोअर्डिनेट, त्यहाँदेखि अर्डिनेट भनेको वाईको कोअर्डिनेट लेख्नुपर्छ। अब यो पोइन्टहरूलाई एउटा लाइन रफली एउटा लाइनले कोअर्डिनेट त्यस्तो खालको लाइन, एउटा लाइन महँगो महँगो भयो तर भए पनि एउटा लाइन कोटिङ। अब सेकेन्ड पोइन्टलाई प्लट गरौँ, वाई जिरो एक्स सिक्स, भनेपछि वाई जिरो छ एक्स सिक्स, वाई जिरो भनेको एक्स एक्सिस, एक्सको भेल्यु सिक्स छ, एक्सको भेल्यु सिक्स छ यहाँ, वाईको भेल्यु जिरो। सेकेन्ड पोइन्ट वाई वान एक्स थ्री, वाई वान छ एक्स कति छ, थ्री, सरी वाई वान छ एक्स थ्री भनेको यो पोइन्ट, एक्स थ्री वाई वान। लास्ट पोइन्ट कति छ, वाई टू एक्स टुवेल्भ, वाई टू एक्स कति छ, टुवेल्भ, सी समवेयर हामी यो पोइन्टमा, सर यो पोइन्ट हेर्नुहोस्, वाई वान एक्स नाइन थियो रहेछ, मैले थ्री मिस्टेकली यहाँ थ्री लिएको छु, वाई वान एक्स नाइन, सी वाई वान हुँदाखेरि एक्सको भेल्यु कति छ, नाइन समवेयर यो ठाउँमा, वाई वान एक्स, सरी एक्सको पहिला लेख्नु पऱ्यो, एक्स नाइन वाई वान। अर्को पोइन्ट छ टू टुवेल्भ भनेको वाई टू एक्स टुवेल्भ भनेको यो ठाउँमा, एक्सको भेल्यु टुवेल्भ छ, वाईको भेल्यु टू छ, यसलाई पनि एउटा लाइनले कोर्दिनुहोस् लगभग, यस्तो खालको एउटा स्ट्रेट लाइन हामीले पाउनेछौँ। यो लाइन के हुन्छ भने यस्तो खालको ग्राफ पायो, ग्राफ एक्ज्याक्टली प्यारेलल छैन, ग्राफीबाट तपाईँहरूले प्लट गरेर हेर्नु भने समवट यस्तो यस्तो खालको लाइन आउँछ जो कहीँ न कहीँ एक ठाउँ गएर ठोकिन्छ, तर अब यहाँ भेल्यु हामीले नर्मल भेल्यु लिएकोले गर्दा कुनै ठुलो भेल्युमा गएर ठोकिन्छ, त्यसले गर्दाखेरि रफ एउटा ग्राफको पिक्चर यस्तो हुन्छ, ग्राफिकल रिप्रेजेन्टेसन
यो हाम्रो भयो दिस इज ग्राफिकल रिप्रेजेन्टेसन यो हाम्रो भयो ग्राफिकल रिप्रेजेन्टेसन अनि अघि सल्भ गरेर निकाल्नुलाई भन्छौँ हामी त्यसलाई अल्जेब्रिक रिप्रेजेन्टेसन फर्स्ट क्वेसन त हामीले यसरी नै सल्भ गऱ्यौँ।